अनौपचारिक कार्यक्रम हो हाम्रो गाउँको जुन कार्यक्रम गर्नुभयो यो कार्यक्रमका सभापतिज्यू कार्यक्रमका हाम्रो विशेष अतिथि हाम्रो कार्यक्रम जिल्ला समितिका सदस्य मोहन बाजीजी अतिथि गुरुन्दा नगरपालिकाका वडा अध्यक्षज्यू विश्वास अशोकजी सम्पूर्ण आदरणीय दाजुभाइ पूर्व कार्य सभाध्यक्ष आदरणीय है लगायत सबैलाई मेरा तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको म धेरै समय लिँदैन किनभने कतिपयले खाना पनि खाएको छैन, फेरि तलसम्म जाँदैन, उहाँहरू खाना पनि भएको छ, खाना पनि खानु भएको छ। यो राजनीति भन्ने विषय के हो भने राजनीतिलाई छोटो अर्थमा ठुल्ठुला विद्वानहरूले लेखेका छन्, आफ्नो किताबमा के लेखेका छन् भने जनताको आफ्नो देशका नागरिकको गाउँ समाजको सिद्धान्त निष्ठ रूपमा सेवा गर्ने सबैभन्दा उत्तम व्यवसाय भनेको राजनीति। राजनीतिमा लाग्ने मान्छेहरू इमान्दार हुनुपर्छ, राजनीति गर्ने मान्छेहरू एक पैसाको भोग गर्नु हुँदैन, पारदर्शी हुनुपर्छ र सरल साधारण जीवन भन्ने राजनीतिका विशेषता छ। र हामी यो कुराबाट विद्वान जाति पढाइ भनाइलाई बुझेर ग्रहण गरेर हामीले राजनीति सुरु गरेका छौँ। त्यसैले हाम्रो अघि नै हाम्रो के अरे कृष्णबहादुर तिवारीले भनेको हामी जिल्लाको हामी पुछारमा परेको अझै धेरै पछाडि परेको ठाउँ र यो ठाउँको केही सेवा गर्न भन्ने उद्देश्यले हामी राजनीति गरेको आज 30 वर्ष भइसक्यो, 47 वर्ष त हामी थाकेका छैनौँ, हामी निरन्तर रूपमा हामी लागिरहेका र पुरानो कुरा सम्झना गर्ने हो भने हामी सँगसँगै पढ्थ्यौँ, सँगसँगै पढ्ने मेरो बिहाले हामीसँगै 8 क्लास गर्छ, अरू साथीहरू हुनुहुन्छ अरूलाई देखिन मिल्ने अहिले हामीले त्यो बेला पढ्दा बर्खाको भेलमा नाउटेहरू बनाउनु एकदम मैसु एकदम बलियो पाखुरा भएको त्यो भेलमा जाने लुगा जाने तपाईँको कतिपय लुगा घोप्टिएर कतिपयको ज्यान पनि भएको त्यस्तो अवस्थामा हामी यहाँ के अरे 7 क्लास पास गरिसकेपछि कोल्टीमा हामी पढ्न जान्छौँ, भर्खरै हाई स्कुल छोडिहाल्थ्यो कोल्टीमा, हामी कोल्टीको हाई स्कुलका पनि पहिलो ब्याचका विद्यार्थी हामीभन्दा पहिलेकाहरू अहिले जो हुनुहुन्छ उहाँहरूले त कालाकाँडा जलजलाको झन् हिउँ छिचो लिएर जाने पढ्न जान्छ, त्यसैले सामान बोकेर जानु जान्छ र त्यसको अवस्थामा धेरैले पढ्न पाउनु भयो, धेरैले चाहिँ आफ्नो गाई गोरु लेख हाउस तपाईँको भोट मधेस नैनिताल गरेर आफ्नो एउटा जीवन बिताउनु र हामीलाई लाग्यो त्यसपछि हामीले त्यति मात्रै होइन त्यो यस्तो ठुलो चाहिँ ज्यादा जोखिम लिएर हामी पढ्नु पर्थ्यो, यहाँनिर तपाईँको लडो थियो एउटा लडो तल त्यहीँ थियो, हामी पनि काठमा ताँगुलामा पछाडि किचिउमा सामर बोकेर त्यो ताँगुलामा चाहिँ तल त्यस्तो उर्लको भेलमा त्यो हेर्दा पनि र त्यसरी पनि हामी कोल्टी पढ्नु र कहिलेकाहीँ यो के अरे हामी उहाँबाट जान्छौँ झुङ्गला भन्छ माथि सुकाटेक र उसको बिचमा के अरे बोर्डिङको बिचमा त्यो सुकाटेक त्यहाँ कस्तो थियो भने के भन्छ यो स्याउला के अरे सियाले के यस्तै सानसानो सानो पातलो स्याउलाहरू भाटाहरू तल बिछ्याएको अनि माथि जाने तपाईँको जिउडाहरू लडा लगाएर त्यसरी त्यसरी पनि जान्छ र ओरिटिर झुङ्गला
अनि वरिपरि यस्तो भिड थियो, त्यो भिडमा जस्तो हाम्रो एकजना आदरणीय अङ्कल बित्नुभयो त्यो भिडबाट लडेर हाम्रो किसिमको सांस्कृतिक र अन्य कति घटना भयो। अनि त्यो भिड पनि छिटोलेर हाल्दा हाम्रो पिठोमा भारी भारी सामान हुन्छ र ती दिनहरू अहिले तपाईँले सम्झिनु पऱ्यो भने त्यो हामीले बिर्सिसके त्यस्तो थियो होला भन्ने पुस्ता आइसक्यो नयाँ पुस्ता, किनभने यसले त डुबा पनि सुरुदेखि करे हाई प्लस टू सुनमा आफ्नै घरको दैलोमा पढे सामेल गर्नु परेन तपाईँको त्यो नयाँ पुस्ता जो आएको छ उनीहरूलाई दुःखको कुनै अनुभवै छैन। अब त्यो डुङ्गा भन्ने कुरा त अब के भने पर्यटकले चढ्ने ठाउँ जस्तो भइसक्यो, अनौठो चिज भइसक्यो भने त्यस्तो कठिन अवस्थामा हामीले शिक्षा प्राप्त गरेको र हामीलाई के लाग्यो भने अब यसपछिका बहिनीहरू यसपछिका पुस्ताहरूले त्यो दुःख गर्नु नपरोस् भन्नका लागि हामीले काठमाडौँबाट यहाँ पढ्दा पढ्दै आएर यहाँ हाई स्कुल पढ्यौँ। हाई स्कुल कस्तो अवस्थामा पुग्यो त्यो बेला त रहेको 60,000 रुपियाँ धरोटी राख्दा हामीले पैसा नपाएर बितिहाल्नुभयो हाम्रो भन्दा पठाए उहाँसँग हामीले ऋण माग्यो। त्यति मात्रै होइन हाम्रो जसुले दाई यहीँनिर छ यसो ढल्दै बिरेदा मरिया होइन यिनको मागेर ल्याएको दमाहा दमाहाभित्र कति हुन्छ अन्न यिनीहरूले जहिले काहीँ दमा बचाएर मागेर ल्याएको भने त्यो माना पनि हामी खान्छौँ त्यो म स्वयं साथ त्यसरी एकै मुठी एकै माना गरेर हामीले 60,000 रुपियाँ जम्मा गऱ्यौँ र आइसकेको छौँ र अहिले घर घरमा प्रत्येकले जाने स्कुल पढ्न पाएको प्रत्येकले क्लस टू बाह्र क्लास जाने आफ्नै तपाईँको घरको दैलोमा पढ्न पाएको हामीले त्यो किन त्यो दुःख गऱ्यौँ भने हामीभन्दा पछिका मान्छेले हाम्रो जस्तो दुःख गर्नु नपरोस् र त्यसपछि 63 सालतिर हो क्या बाँधुका केटाकी त्यो वाइमा हाई स्कुल पढ्न आउनु पर्ने एक दुईजना त त्यहाँ सानसानो नानीहरू बगे पनि त्यो भारतीय पछाडिको त्यसमा त्यो खुलेका र हामीले तुरुन्तै यहाँ पुल हुनुपर्छ भनेर त्यो खास गरी हाई स्कुलका लागि र त्यो पुल हामीले 23 लाख रुपियाँ छुट्याएर 63 सालमा म आफै सांसद थिएँ संसद पुनर्वाली भएको थिएँ रामसँग मेरो गाउँमा यस्तो समस्या छ सानसाना केटाकेटी घन्टौँ पुल भएपछि 5 मिनटमा स्कुल गएर पाउँछौँ र पुल नभएको कारणले घन्टौँ तिनीहरूले झन् आउनुपर्छ बिहान सकालै स्कुल भन्छौँ हामी सकालै स्कुल आएको बेलामा बिचरा कस्तो भोक भोकै झन् फर्किनुपर्छ कन्टलाको घाममा वैशाखको अवस्था मैले उहाँलाई कन्भिन्स गरेको थिएँ उहाँले 23 लाख छुट्याउनु पुल भन्छु आज हामी गर्दैछ। त्यसपछि यहाँ जहिले पनि मान्छेहरू पानीको समस्या पानीको समस्या हामीसँग भोकमरीको समस्या भनेर सबै त्यो पुस्ता कति पुस्ता मरिसक्छ र हामीले अलिकति प्रयास गऱ्यौँ र कर्णालीबाट पानी तान्नु पऱ्यो भन्ने प्रयास गऱ्यौँ धेरै सङ्घ संस्थालाई जुटायौँ र सोलारबाट हामी पानी तान्छ र अब सोलारबाट मात्रै हुँदैन भने त्यो मात्रै धेरै क्षमता हुँदैन माथि माथि तान्नु पऱ्यो माथि माथि त्यो पानी भनेर विद्युतका लागि यहाँनिर समुद्र बुढा हुनुहुन्छ मैले उहाँलाई कति खटन पटन गर्छु त्यति त्यति यहाँ कर्ण कठाई छन् अहिले पनि साथीहरू भने यसमा कति दुःख गऱ्यो कतिको ऋण गरेर तपाईँको करोडौँ ऋण गरेर हामीले उदाहरण लिएर सहकारीको ऋण गरेर अहिले पनि कतिको ज्याला ज्याला मागिन्छ हेलिकप्टर जाने ठाउँ ठाउँमा बोलाएर नेसनल बोलाएर आज तपाईँको घर घरमा तपाईँ बद्ध अब हिजोको झर या चाहिँ त्यो पुरै नाम बिहान सिगान थाल्दाखेरि कति चाहिँ त्यो तपाईँको कालो चाहिँ आउँथ्यो नि त हाम्रो नामबाट त त्यसले कति मान्छे 30-40 वर्षमै दम भएर त्यो बेलाका मान्छे र अहिले यसबाट हामीले मुक्ति पाएको अहिले प्रत्येक केटाकेटीहरू हामीले चाहिँ तपाईँको त्यो बेला पढ्दाखेरि त्यो त खुट्टा गरेर त्यसमा तपाईँको झरोबारे पनि थिएन कुनै तपाईँको मटेरियल पनि थिएन र अहिलेका केटाकेटीहरू बल्बको उज्यालो बटन तपाईँको उज्यालो चाहिँ पढ्न पाएको हाम्रा गाउँघरमा दिदीबहिनीहरूले टेलिभिजनमा सिरियल
टेलिभिजन टेलिभिजनमा आएर के दादा के सिरियल आयो कुन दादा के सिरियल आयो भनेर हाम्रा जाने दिदीबहिनी के अरे त्यो एउटा नेपालीमा के सिरियल आउँछ मैले पुछेँ त्यो नसुझाइ त यसै आनन्द नि भने है अरू हिन्दी सिरियल पनि होला भने आज काठमाडौँमा के भयो दिल्लीमा के भयो अमेरिकामा के भयो भन्ने कुरा आफ्नै घरभित्र आफ्नो जाने ओछ्यानमा बसेर हेर्न पाएको संसार हेर्न पाएको त्यो बत्तीले कति ठुलो मान्छेको क्षमता विकास गरेको र त्यसमा हामीले यति ठुलो ठुलो गरेको अहिले प्रत्येक तपाईँको के अरे टिकटलालीको कार्यक्रममा देखिराख्नु भएको छ त्यो टावर अर्को टावर यहाँ माथि के अरे सिलाइलामा छ अर्को टावर खाँडाबाट छ अहिले हरेक वन वादी स्याउला या खेतको सोधो जाने दिदीबहिनी महिला आमा दिदीबहिनीहरूले के अरे घरमा आफ्नो छोरीलाई काममा छु या रोटी बनाएर राख या जाने भात पकाएर राख भनेर जाने टेलिभिजनबाट भन्नु पर्ने भयो प्रत्येकको आन्सरमा आन्सरमा पहिले चामल भटमास बोकेर जान्थ्यो नि फोन अहिले हरेकको आन्सरमा जाने टेलिफोनको आवाज भने हामी त्यो एउटा विकासको क्रममा छ र अहिले हामी खास गरी यो कार्यक्रम स्वतै तपाईँहरू खुसी र त्यो के कारणले गर्नुभयो भने तपाईँहरूलाई पीडा के पीडा थियो गाउँपालिका भयो गाउँपालिकाको केन्द्र यस्तो ठुलो तपाईँको फाँट छ हाम्रो त्यो फाँट पाहाडमा काहीँ पनि छैन चौसाडी किनभने त्यो ठाउँ भाँचो छ त्यहाँ सिँचाइ छैन अब त्यो ठाउँको उपयोग गर्नु पऱ्यो त्यो ठाउँको उपयोग गर्नु पऱ्यो भन्ने हामीलाई त्यो ठाउँको उपयोग भनेको एउटा सबभन्दा ठुलो अवसर भने गाउँपालिकाको केन्द्र भए हाम्रा कतिपय दाजुभाइ अहिले तपाईँको दिल्लीका बम्बईका हरियाणा गरिबहरू चौकीदारी गरेर जीवन बिताउनु पर्ने हाम्रा धेरै पुस्ताका दाजुभाइ दिदीबहिनीले हाम्रो युवा उमेर हाम्रो जोसको उमेर सबै दिल्लीका हरियाणा गरिबमा बिताएका र त्यो कठिनाइ नआओस् भन्नका लागि हामीले गाउँपालिका यही ठाउँमा होस् भन्ने चाहेका र धेरै ठुलो सङ्घर्ष तपाईँहरू गाउँका दाजुभाइले गर्नु र एउटा यस्तो परिस्थिति निर्माण गर्नु गोत्रीका मान्छे हुने बसेका मान्छे जगन्नाथका मान्छे सातपाटादेखि लिएर जुगुडका मान्छेहरू तपाईँको हतियार हतियार लुकाएर केही हतियार तपाईँको साथमा ल्याएर लड्न तयार भएर गाउँपालिकाको भवन चाहिँ जबरजस्ती लिने गर्ने र त्यो पीडा तपाईँहरूसँग थियो त्यो मलाई थाहा छ र त्यो पीडाले गर्दा हामीलाई पनि यो ठाउँबाट केही पनि हुँदैन त्यो ठाउँको पनि भविष्य छैन त्यो मनमा र त्यसैले हामीले 72 सालमा सुरु गरेको पुलको सर्वे जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो मैले नै निवेदन दिएँ र योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर गोविन्द पोखरेल उहाँले सुरुमा 72 सालमा 30 लाख रुपियाँ वर्षेनी 30 लाख रुपियाँ छुट्यो इन्जिनियर आउने सर्वे गर्ने इन्जिनियर आउने सर्वे र पोहोर साल हामीले मेसिन पठायौँ त्यो के अरे चुलीबाट 28-30 क्विन्टलको सामान मान्छेले बोकेर ल्याएर साथीहरूले त्यसैले त्यो के अरे उहाँ जितेगढामा हामीले पठायौँ जितेगढामा फेरि दिएन फेरि नभएपछि त्यो सामान त्यहाँ वारी ल्याउन सकिरहेको थियो त्यो सामानलाई फेरि राकम मार्तरीको बाटो यहाँ पुगायौँ यहाँ पुगाइसकेपछि त्यो इन्जिनियरको टोलीले चाहिँ त्यो यहाँको ढुङ्गा माटो जेनेरेटरबाट तल 16 मिटर तल खनेर जाँच गरे र त्यो पुरै ट्याङ्कर हुनु पर्ने को साह्रै ट्याङ्कर तर अहिले आधा बनिसक्छ अब यसमा धेरै खालको के भन्ने त्यो विवादहरू र हामी एक वर्ष पछाडि पाइ एक वर्षमा धेरै काम भइसक्यो सायद झन्डै झन्डै पुल निर्माणको आधा काम भइसक्यो र यसमा धेरै विवाद भयो तर त्यो विवादका बिचमा धेरै साथीहरूले सहयोग गर्नुभयो दयालजी नरेशजीहरू यहाँ पोल्ट्रीमा हुनुहुन्छ हाम्रो एउटा डक्टर नारायण हेमी उहाँको गुवाको मावलो यतै हो क्या सन्यालमा होइन गुरुवत्त अङ्कल कहाँ त्यो नारायण हेमीले धेरै सहयोग गरे त्यो भाइलाई किनभने उसले सबै ठाउँमा घुमिए र यो लकडाउन गरि म त्यो कोरोनाको बिचमा पनि लगातार हामीले प्रयास गऱ्यौँ र अहिले त्यो
टेन्डर भयो जसरी हामीले निवेदन दिएका थियौँ वाई बाजुरा कर्णाली नदीमा मोटरेबल बत्तीपुर भनेर त्यही जस्ताको जस्तै टेन्डर भयो। अब यो असल 16 गतेसम्म यो टेन्डरको मिति छ, सायद दसैँपछि जो ठेकदारले त्यो काम पाउँछ अनि काम सुरु होला। त्यो बेला त्यसलाई शिलान्यास गर्दाखेरि वाईका बाजुरा दाजुभाइहरूले त्यहाँ सगुन गरेर या बाहुनबाट गर्ने पूजा आजा गरेर त्यो शिलान्यास गर्ने काम गरौँला हामी। त्यो बेला मैले त हिँडै मैले मेरोलाई त्यो बेला गरौँ यो कार्यक्रम आज नराख, यो कोरोनामा यसरी मान्छेको हुलाल मैले धेरै सम्झाएको छु पारि यो सूर्यघाटमा यिनीहरूलाई धेरै सम्झाएको छु, यिनीहरूले मानेन यो कार्यक्रम गरिहाले छ ठिकै भेटघाट गर्छ। यसरी हामीले निरन्तर रूपमा विकास एकासँग हातेमालो गरेर सबै सँगसँगै गयौँ भने यहाँ नआउने कुरा केही छैन। यदि त्यो पुल निर्माण भइसकेपछि त्यसको मैले सुनौलो भविष्य देखाएको छु। त्यो त्यो बाटो जो हामीले आर्थिक बाटो बनाउन सुरु गरेको त्यो यो पनि रामशरण महतले मैले नै भनेर उहाँले भने कर्णाली कोरिडोर भनेर सुनमा 1 करोड छुट्याउनु भएको थियो उहाँले 63 सालमा। आज 14 वर्षपछि त्यो बाटो कहाँ पुगिसक्यो भने माथि भाँड फुटाएको हुम्लाको भाँड फुटाएको भने भिर सरिसल्ला भन्ने भिरसँग पुग्छ। अब त्यहाँबाट 12 किलोमिटर पुग्यो भने त्यो सिन्कोट पुग्छ, माथिबाट हिल्साबाट बाटो आइसक्यो, फोहोर परासमा नै आइसक्यो। अब त्यो 12 किलोमिटर जोडियो भने भारत र चिनको व्यापार अहिले कति हुन्छ भन्नुहुन्छ भने 156 बिलियन डलर। त्यो भनेको त्यो अब त्यो पैसाको हिसाबै छ कति पैसा हो, त्यति ठुलो व्यापार हुन्छ दुई देशको बिच। तर नाका चाहिँ छैन नेपालमा, जम्मा 5 वटा नाका मात्र छ भारत चिनका बिचमा व्यापार। त्यो एउटा नयाँ नाका हुन्छ यो भारत र दैनिक हजारौँ गाडी भारतबाट आउँछ, दैनिक तपाईँको चाइनाबाट हजारौँ गाडी आउँछ। अब कैलाश माना सरोवर जाने यो हिन्दू धर्मावलम्बी 1 अरब 33 करोड जनसङ्ख्या छ भारत, अधिकांश हिन्दू छन् र तिनीहरू यो गाडीको बाटो कैलाश माना सरोवर जानलाई दिनमा तपाईँको 100 वटा गाडी पनि आउँछ। तर हामी यहाँबाट हेर्छौँ मात्र, हामीले जाने त्यहाँ हाम्रो वारी त आउँदैन। त्यसैले यो पुल बनाउन आवश्यक छ। यो पुल बनिसकेपछि चाइना र भारतको ठुल्ठुला ट्याङ्करहरू, ठुल्ठुला लरीहरू, ठुल्ठुला डिजेल पेट्रोल टप तपाईँका सामानहरू त्यसको गोदामहरू बन्ने ठाउँ यो वाई र बाँदर जस्तो पाइप परेको तपाईँको हिसाबदेखि सुरक्षितसम्म चाहिँ छ। र यो एउटा के हुन्छ भने बन्दरगाह जस्तो हुन्छ, दुई देशको सामान लाग्ने बन्दरगाह। त्यसपछि प्रत्येक मान्छेका एक पाथी कप्साडी भएको मान्छेले पनि त्यो सामान राख्ने भाडामा दियो भने उसको चाहिँ लाखौँ रुपियाँ वर्षको भाडा पाउँछ एक पाथी कप्साडी भएको मान्छे। त्यसको त्यति त्यति सुन्दर भविष्य छ। त्यसैले चाहिँ हामीले यहाँ पुल बनाउनु थियो। हामी तर्नका लागि त के हुन्छ, हामी पार्टीमा आउँछौँ सुगाडेको पुल भयो भने सुगाडेको पुल तरेर मैले मोटर बाटो भयो पनि हामी हामी त्यहाँबाट पनि आउन सक्छौँ। तर चाडबोड टुलमा पुल भयो भने त्यहाँबाट पनि हामी यो बाटो आउन सक्छौँ। हामी तर्नका लागि मात्रै होइन, यसको छुट्टै चाहिँ भविष्यका लागि को बारेमा हाम्रो मेहनत 5 वर्ष हामी नथाकिकन लागि र हाम्रो यहाँको देखिने एउटा हाम्रो यहाँको पुलान्य सबैको सत्ता माया सबैको सहयोग अनि यहाँको जाने धरती माताको सबैको जाने एउटा सत्यताले यो काम आज सम्पन्न भयो। अब त्यसलाई भोलि शिलान्यास दिनमा पनि हामी यस्तै कार्यक्रम गर्नेछौँ भन्दै म हाम्रो भनाइ टुङ्ग्याउँछु। हस् धन्यवाद।